सब गाइज अब म पनि सन्चै छु, हजुरहरू पनि सन्चै होला। अब मेरो चाहिँ अब यो फर्स्ट भ्लग भनौँ न होइन, अब कोठाभित्रबाटै गर्दैछु होइन। अब हेलमेट सेलमेट लिएर अब चट्ट जानुपर्छ। आज अब कहाँ गइन्छ थाहा छैन होइन, जहाँ पुगिन्छ पुगिन्छ। आज फर्स्ट भ्लग हो, जहाँ पुगिन्छ पुगिन्छ। अर्कोचोटि चाहिँ अब सोचेर चट्ट लगाएर गइन्छ गाइज। ल अब गइदिउँ न त होइन, ल के ढिलो गर्नु। वार्मअप भइसक्यो बाइक लाग्यो नि। पेट्रोल रहेछ गाइज, पेट्रोल फुल छ। त्यस्तै गाइज। के गरे भाइ फोन के गरे हो के गरे देखेर एक नम्बर खता हो गाइस, हाम्रो रास्तामा एक नम्बरको बोका हो। एक नम्बरको बोका हो त।
कहाँ उडा भनेर यस्ता साथी केटा हो उडा उडा गर्नु रानी हो उडा हो सही टाइममा निस्के क्या हो त ओ धाम अर्को गाडी कुद्न यतातिर भाइ के भयो त हामी मान्छे जानिदिनु परेन तो देखा ना निस्किसक्यो होला बोका छ क्या बोका एक नम्बरको बोका हो त एक नम्बरको बोका छ जस्तो काम हो लौरीले अब 500 जति लिएर खा आएकै छैन खाँदा होला तू ही मेरी टायरमाथि हावा खान क्या फेरि जिता हो र है केही छैन त्यको दाम हो त्यको दाम हो गाह्रो छ भाइ बहिनीहरू गर्छ खुसी भएको छैन
कि भाषण जस्तो छ हो कि ठ्याक्कै छुट्टी भयो कता जाने भाइहरू नि आउँछु भन्दै थियो क्या मेरो बाइक चाहिँ हल्लिएर स्कुल होइन बढी पनि हो बढी पनि हो जाडो जाडो साङ्ग्रो बडो जाडो बाउले कता दिन्छौ केटाहरू भर्खर आउँदैछ यार Bring the light on, boys. Bring the light on. अच्छु आज बन्ने टाइममा हामी अलि पर्तिर जाऊँ न जिल्ला बाटोतिर जिल्ला बाटोतिर कहाँ जाने केटाहरू आइसक्यो कि सँगै भयो त ए यो त्यही त नि भने म त आएन जैसी आएको छैन जैसीलाई फोन गर्न म सङ्गीलाई फोन गर्दा आउँदैछु भन्दै थियो के गर्ने उठेर चाहिँ भाइ केटाको के अनि राई मात्र हुन्छ नि त्यही त